सिस्टम बनाए छन हो अहिले 40 वटा 40 वटा मध्ये हाम्रो 33 वटा ठुलो सिलिन्डर 7 वटा सानो सिलिन्डर छ। यो सानो सिलिन्डर चाहिँ हामीले कार्तिकमा खरिद गरेर 13 वटा ठुलो सिलिन्डर र 7 वटा सानो सिलिन्डर चाहिँ कार्तिकमा हाम्रो चाहिँ कार्यपालिकाको सदस्यज्यूहरूबाट आर्थिक सहयोग भयो र हामीले चाहिँ 20 वटा खरिद गरेर स्टक राखेका थियौँ र रौगुङ हाइडोलाई रिक्वेस्ट गरेर रौगुङ हाइडोले चाहिँ जेपी एसोसिएसनलाई भनिदिनु भयो र जेपीले 20 वटा सिलिन्डर हामीलाई चाहिँ पछि फिर्ता गर्ने गरी उहाँहरूले सापोर्ट दिनुभएको छ र हिजो मात्रै हामी कहाँ खाली भएको हाम्रो बिमारीलाई प्रयोग भएका 5 वटा सिलिन्डर र जेपीबाट हामीले सापोर्ट लिएको 20 वटा सिलिन्डर गरी हामीले अस्ति पोखरा पठाएका थियौँ र पोखराबाट हिजो राति चाहिँ नि रिफिल भएर चाहिँ के अरे अहिले भर्खर मात्रै हामी कहाँ 20 वटा सिलिन्डर 25 वटा सिलिन्डर चाहिँ आइपुगेका छन्। त्यसमध्ये 21 वटा सिलिन्डर ठुलो सिलिन्डर छ, 4 वटा सानो छ र हामी कहाँ पहिलाको चाहिँ 15 वटा गरी हामी कहाँ जम्मा 40 वटा सिलिन्डर छ। अहिले हामी कहाँ चाहिँ फुल सिलिन्डर 33 वटा रहेको छ। पहिला पठाइदिउँ है त पठाइदिन्छु यो विश्वव्यापी रूपमा फैलिएको यो कोभिड महामारीमा अब एउटा इँटा भए पनि थप्ने काम होला भनेर मैले सानो सहयोग स्वरूप यो औषधि राख्नको लागि डिप फ्रिज र केही रकम 62 बराबरको रकममा 1 लाख बराबरको सहयोग गरेको छु। मैले अस्ति म्यागदी बहिनीलाई पनि 2 लाख बराबरको गरेको थिएँ। त्यही हिसाबले सानो भए पनि सहयोग भन्ने स्वरूप यति हस्तान्तरण गर्न हाम्रो यो कोभिड हस्पिटल विशेष गरी चाहिँ गाउँपालिकाको कोरोना सङ्क्रमणको रोकथाम उपचार र नियन्त्रणको लागि गाउँपालिकाले आफ्नो प्रकोप व्यवस्थापन कोष मार्फत सहयोगको लागि अपिल गरेको छ। सो स्वरूप हामीलाई सहयोगका फोनहरू चाहिँ निरन्तर रूपमा आइरहेका छन् भने आजबाट सहयोगी मनहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। मुक्तिनाथ हार्डवेयरका प्रोप्राइटर तप्तबहादुर भण्डारी र धनदेवी भण्डारीज्यूबाट हामीलाई 38 हजार बराबरको रेफ्रिजरेटर र 62 हजार रुपियाँ क्यास आज हाम्रो कोषमा प्राप्त भएको छ। त्यस्तै गरेर अहिलेसम्म हामीलाई गाउँपालिकाका समाजसेवी व्यक्तित्वहरू शिव केसी, धर्मराज सुवेदी र किशोर हमालज्यूबाट 1,13,000 रुपियाँ बराबरको औषधिजन्य सामग्रीहरू सहयोग प्राप्त भएको छ। त्यस्तै डाक्टर रवि मल्ल, वडा नम्बर 3 का वडा अध्यक्ष जीवन कुमार मल्लज्यूबाट 13,000 बराबरको सामग्री औषधिजन्य सामग्री हामीलाई प्राप्त भएको छ। त्यस्तै हाम्रो गाउँपालिकाका अध्यक्षज्यूका जेठा छोरा अमेरिकाको टेक्सासमा बस्नुहुन्छ पाइलट रमेश विक्रम भण्डारी र उहाँको श्रीमती इन्दिरा भण्डारी देउबाज्यूबाट हामीलाई 20 वटा अक्सिजन सिलिन्डर रिफिलको प्रतिबद्धता प्राप्त भएको छ। त्यस्तै गरेर यति धौलागिरी हार्डवेयरका प्रोप्राइटर इन्द्र मगरज्यूले 1 ठुलो सिलिन्डर र 4 सानो सिलिन्डर रिफिल गरिदिने हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै शुभ मल्लबाट चाहिँ तरकारी फलफुल 4 क्रेट अन्डा गरेर करिब 10 हजार बराबरको हामीलाई सहयोग प्राप्त भएको छ। यति बेला हामीले हाम्रो प्रकोप व्यवस्थापन कोषमा सहयोगका लागि सम्पूर्ण देश विदेशमा रहनुभएका व्यक्तित्वहरू विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई आह्वान गरेका छौँ। निरन्तर रूपमा सहयोगका फोनहरू आएका छन्। रकम जम्मा हुने प्रक्रिया अगाडि बढेको छ। उक्त कोषको हामीले प्रभावकारी र मितव्ययी रूपमा खर्च गरेर गाउँपालिकाको कोभिड नियन्त्रणको सन्दर्भमा व्यापक रूपमा उक्त कोषलाई परिचालन गर्नेछौँ र यसबेला गाउँपालिकाले हाम्रो परीक्षणको दायरालाई एकदमै व्यापक बनाएको छ। अहिले हामीले जुन ठाउँमा सङ्क्रमण देखिन्छ त्यो ठाउँमा पुगेर कन्ट्याक्ट ट्रेसिङ गरेर दैनिक रूपमा स्वाब सङ्कलनको प्रक्रियालाई अगाडि बढाएका छौँ। आज पनि दगनाम र दर्मिजामा पिसिआर परीक्षणका लागि स्वाब सङ्कलन भइरहेको छ। हामी लगत्तै बेग पुग्ने गरी तयारी गरेका छौँ। यसभन्दा अगाडि हामीले सङ्कलन गरेका स्वाब सङ्कलन गरेर रिपोर्ट आइसकेका ठाउँहरूमा पनि सङ्क्रमणको दर वृद्धि भएको देखिएकोले उक्त ठाउँहरूमा हामी दोहोऱ्याएर पुनः
टेस्ट को प्रक्रियालाई चाहिँ अगाडि बढाइरहेका छौं र हामीले गाउँपालिकावासी सम्पूर्ण महानुभावहरूलाई अनावश्यक काममा हिँडडुल नगर्दिन विनम्र अनुरोध गर्दछौँ। गाउँपालिकाले यति धेरै लगानी गरेको छ, निःशुल्क रूपमा औषधिको प्रबन्ध गरेर घर घरसम्म औषधि पुर्याएको छ, त्यो औषधिको दुरुपयोग नगरिदिनु होला र गाउँपालिकाको अभियानमा यो कोभिड नियन्त्रण गर्ने अभियानमा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने अपेक्षा गरेका छौँ। हाम्रो अध्यक्षज्यूका छोरा बुहारीबाटै रमेश विक्रम भण्डारी र इन्दुरा भण्डारी देउबाबाटै हामीलाई वाटर डिस्पेन्सरको सहयोग प्राप्त भएको छ। त्यस्तै गाउँपालिकाको कर्मचारीहरू जनप्रतिनिधिज्यूहरू विशेष गरी हाम्रो अध्यक्षज्यूको सक्रियतामा हामी पोजिटिभ बिरामीहरूको घर घरमा पुगेका छौँ। घर घरमा पुगेर आयुर्वेदिक औषधि र यता हाम्रो डक्टर साहबले चाहिँ उहाँहरूका लागि अति आवश्यक हो भनेर रिकमेन्ड गरेको औषधिलाई घर घरमा पुर्याएका छौँ। यो अभियानलाई हाम्रा स्वयंसेवक वर्गले पनि सहजीकरण गर्नुभएको छ। गाउँपालिकामा यहाँका कोभिड बिरामीहरूका लागि निःशुल्क खानाको प्रबन्ध स्वरूप निःशुल्क भोजनालयको व्यवस्था गर्नको लागि पनि यहाँको स्थानीय बासिन्दाहरूले हामीसँग सहकार्य गर्नुभएको छ। यो अभियानमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अझै पनि सहयोगका हातहरू आउन् भन्ने अपेक्षा गर्दछौँ। राम्रो छ भने बुढाले पाँच सात पटक छन् बुढाले राम्रो छ। यो अक्सिजन फ्लोमिटर यस्तो यो चाहिँ हामीले भन्नु खोजेको नि यो चाहिँ यस्तो हाल्नु जस्तो भन्ने खाइ खासै महँगो पर्दैन। समस्या